प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर महतले आगामी वर्षको बजेट पारित गर्ने प्रस्ताव पेश गर्नुहुँदै निर्वाचन कार्यालयको विषयलाई लिएर फेरि प्रतिपक्षको अवरोधपछि संसद बैठक प्रभावित खेती गर्ने सिजनमा यो वर्ष मलको अभाव नरहेको सरकारको दावी अठहत्तर हजार टन मल मौज्यात रहेको भनाई रुसको पछिल्लो आक्रमणमा परि युक्रेनमा चारजनाको मृत्यु रूसी राष्ट्रपति पुटिनको दिनगन्ती शुरू भएको युक्रेनको भनाई र एसीसी अन्डर सिक्सटिन इस्ट जोन कप क्रिकेटमा थाइल्याण्ड विरूद्ध नेपाल दुई सय पच्चीस रनको फराकिलो अन्तरले विजयी नमस्कार कान्तिपुर डायरीका साथमा असीम र पुजनी समाचार अब विस्तारमा सरकारले आगामी आर्थिक वर्षको बजेट पारित गर्ने प्रस्ताव पेश गर्दैछ प्रतिनिधि सभामा विनियोजित बिजोट बजेट बजेटमाथिको छलफलपछि सरकारले पारित गर्नको लागि आज प्रस्ताव पेश गर्न लागेको हो आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट पारित गर्ने प्रस्ताव पेश गर्ने बताइएको छ बजेटको पक्षमा मतदान गर्न सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो सांसदहरूलाई ह्विप लगाइसकेका छन् बजेटमा असन्तुष्ट एकीकृत समाजवादीले पनि बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेको छ संसदीय दलको बिहानको बैठकबाट बजेटको पक्षमा मतदान गर्ने निर्णय भएको सांसद मेटमणी चौधरीले जान दिनुभयो यसैबीच जनमत पार्टीले बजेटको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ सत्तारूढ दलहरूले संसदमा राजस्व संकलनको लक्ष्य तथा आवश्यकता बीच बेमेल निर्वाचन क्षेत्रमा सूची अनुरूपको बजेट नपरेको लगायतका असन्तुष्टि जनाउँदै आएका छन् यसैबीच सरकारले निर्वाचन कार्यालय जिल्ला प्रशासनका जिल्ला प्रशासन मातहतमा राख्ने निर्णय फिर्ता गरे पनि ठोस प्रतिबद्धता नआएको भन्दै प्रतिपक्षीय दलले अवरोध गरेपछि संसद बैठक स्थगित बाय को छ किसानले रोपाईका लागि रसायनिक मल नपाएको गुनासो गरिरहेका बेला सरकारले भने पर्याप्त मल मौजात रहेको बताएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रसायनिक मलको विवरण सार्वजनिक गर्दै विभिन्न गोदाममा गरी अठत्तर टन मौजात मल रहेको जानकारी दिएको छ मन्त्रालयका अनुसार युरिया मल एकसठी हजार चार सय बाह्र डीपीए मल सोह्र हजार नौ सय त्रिहत्तर र पोटास मल उनानब्बे टन मौजात छ साल बीस हजार टन डीपीए मल कोलकाताबाट नेपाल ल्याइने क्रममा रहेको जनाएको छ सा। साल्ट मार्फत ल्याइने बीस हजार मेट्रिक टन डीपीए मल आजसम्ममा कोलकाता आइपुग्ने मन्त्रालयले जनाएको छ यस्तै कृषि सामग्री कम्पनी लिमिटेडले आयात गरेको पच्चीस हजार टन डीपीए मल अषाढ़ मसान्तसम्म कोलकाता आइपुग्ने मन्त्रालयले जनाएको छ सा। कृषि सामग्री अन्तर्गतको तीस हजार टन यूरिया मल अषाढ़ मसान्तसम्म नेपाल ल्याइने जनाएको छ नेपालमा खेतीयोग्य तीस लाख एकानब्बे हजार हेक्टर क्षेत्र फलमा वार्षिक बाह्र लाख टन रसायनिक मलको आवश्यकता पर्दछ तर आपूर्ति भने अधिकतम चार लाख टन मात्रै हुँदै आएको छ वर्खे सिजनमा मात्रै सबैभन्दा बढ़ी मल खपत हुने गरेको मन्त्रालयले जनाएको छ विराटनगर स्थित कोशी अस्पतालमा विपन्नको लागि तिन सय तिस सयमा निशुल्क उपचार हुने भएको छ कोशी अस्पतालमा एचडी एचडियू र क्याबिन बाहेकका तिन सय तिस सय नि शुल्क हुने भएको हो स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालको निरीक्षण गर्दै विपन्न असहाय र व्यवहारिष्य बिरामीको उपचार निशुल्क गर्न हिजो निर्देशन दिनुभएको थियो सो निर्देशनका आधारमा मन्त्रालय मार्फत औपचारिक परिपत्र आएपछि बेड निशुल्क गरिने अस्पतालका शाखा अधिकृत इन्दिरा यादवले बताउनुभयो निशुल्क उपचार पाउनको लागि स्थानीय वडाबाट विपन्न असहाय वा व्यवहारिष्य भएको सिफारिस ल्याउनु जनाइएको छ त्यस्तै अस्पतालले टिकट काउन्टरमा हुने गरेको अव्यवस्थित भिड व्यवस्थापनको लागि अनलाइनबाट समेत टिकट काट्न पाउने व्यवस्था गर्ने तयारी गरेको छ गत साता वीर अस्पतालबाट सुरु गरेको विपन्नको लागि सय निशुल्क गर्ने अभियान राजधानी बाहिरबाट पहिलोपटक कोशी अस्पतालबाट सुरु गरिएको हो लुम्बिनी प्रदेश सरकारले गत एक गते ल्याएको आगामी वर्षको बजेटमाथि प्रदेशसभामा आजदेखि छलफल हुने भएको छलफलका लागि अहिले केही बेरमा प्रदेशसभाको बैठक बोलाइएको छ आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले प्रस्तुत गरेको आर्थिक वर्ष दुई हजार अस्सी एकासीको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको छ प्रदेशमा चालिस अर्ब सड़चालिस करोड़ उनानब्बे लाख सन्तानब्बे हजार रूपियाँ बराबरको बजेट आएको थियो यसअघि असाढ़ दस गतेबाट बजेटमाथि छलफल गर्ने गरी बैठक आह्वान गरिए पनि अन्तिम समयमा स्थगित गरिएको थियो बजेटप्रति सत्तापक्षीय सांसदहरूले समेत असन्तुष्टि व्यक्त गरेका छन् ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार वाग्नर अर्धसैन्य बल बाहिरे पनि रुसले युक्रेनमा आक्रमण पुनः तीव्र पारेको छ युक्रेनको पूर्वी क्षेत्र क्रमातस्कमा रुसले क्षेपेस्त्र प्रहार गर्दा भारतसहित चारजनाको मृत्यु भएको छ यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दिनगन्ती सुरु भएको युक्रेनले बताएको छ युक्रेन, युक्रेन युद्धमा परिचालित वाग्नर समूहको विद्रोहको कारण रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पुटिनको शासन सत्ता अन्तिममा पुगेको युक्रेनको राष्ट्रपति भ्लोदिमिर जलेनेस्कीका प्रमुख सल्लाहकारले जनाएका छन् रुसबाट वाग्नर समूहको बहिर्गमनसँगै किबमा आक्रमण गर्ने रुसको मनोबल खस्किएको युक्रेनले जनाएको छ गर्भावस्थादेखि नै उमेर गणना हुने नियमलाई दक्षिण कोरियाले खारेज गरेको छ नयाँ नियम अनुसार अबदेखि जन्मेको मितिदेखि नै उमेर गणना उमेर सा। सा को को उमेर हुने भएको हो जसबाट दक्षिण कोरियालीहरूको उमेर एकदेखि दुई वर्षसम्म घट्ने बीवीसीले जनाएको छ यसअघि दक्षिण कोरियामा गर्भावस्था र जन्मेको वर्षपछिको जनवरीको पहिलो दिनलाई उमेर वृद्धि हुने दिनका रूपमा लिइने गरिएको थियो सो व्यवस्थाको खारेजीपछि राज्यलाई अनावश्यक आर्थिक भार हट्ने दक्षिण कोरियाली सरकारको विश्वास छ बीमा तथा भत्ताको रूपमा दिइने रकम कटौती हुने दक्षिण कोरियाका राष्ट्रपति योन इवलले बताउनु भएको छ राष्ट्रपति युनले जारी गरेको सो नियमप्रति पचहत्तर प्रतिशत नागरिक सहमत भएको बीबीसीले जनाएको छ समाचार नेपाल मलेसियामा जारी एससिसी अन्डर सिक्सटिन स्टोन जोन कपको सेमिफाइनलमा प्रवेश गरेको छ बाङ्गेस्थित वाइएएसटी युकेएम ओभलमा आज भएको खेलमा थाइल्यान्डलाई दुई सय पच्चिस रनको फ्राकिलो अन्तरले हराउँदै नेपालले सेमिफाइनलमा स्थान पक्का गरेको हो नेपाल पहिलो जितमै सेमिफाइनलमा पुगेको हो दुई रनको लक्ष्य पछ्याएको थाइल्यान्ड तेह्र ओभरमा अल आउट हुँदै चौवालिस रनमा समेटियो थाइल्यान्डका इसानले सोह्र रन जोड्नुको बाहेक अन्यले दोहोरो स्कोर रो स्कोर जोड्न सकेन नेपालका स्पिनर सन्तोष यादवले सर्वाधिक पाँच विकेट लिए त्यस्तै अशोक धामीले तीन तथा अभिषेक तिवारीले दुई विकेट हात पारे त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै दुई सय उनसत्तरी रन बनाएको थियो नेपालका निरज कुमार यादवले चौहत्तर रन जोडे नेपालले समूह चरणको अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोली मलेसियासँग खेल्नेछ जिम्बावेमा जारी आइसिसी विश्वकप क्रिकेट छनौटका खेलमा सुपर सिक्समा छनौट नभएपछि नेपालले प्लेअफमा युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्ने भएको छ दश राष्ट्र सहभागी छनौट प्रतियोगितामा नेपालले एक खेल मात्र जितेको छ यस्तै संयुक्त राज्य अमेरिका र रा युएईले कुनै पनि जित निकाल्न सकेनन् यसैकारण समूह बीमा रहेर कुनै पनि जित निकाल्न नसकेको युएई र समूह एक नेपाल बीच खेली ताली सिंगा स्पोर्ट्स क्लबमा हुनेछ समूह चरणमा नेपाल चौथो र युए पाँचौं स्थान स्थानमा छ यसैबीच सातौँ स्थानका लागि आयरल्याण्ड र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ समूह ए को अमेरिका जितविहीन टोली हो भने समूह बीमा रहेको आयरल्याण्डले खेलको चार खेलमा एकमा मात्र जित निकालेको छ यस्तै यी दुई खेलमा पराजित हुने टोलीले नवौं स्थानका लागि अर्को खेल खेल्नेछन् नवस्तै यिनै प्रसंगसँगै दिउँसो तिन बजेको कान्तिपुर डायरी सकियो असीम र पूजा निविधा हुन्छौ नमस्कार.